डिबी परेपछि अमेरिका पुग्न लाग्ने टोटल खर्च कति, प्रोसेस के हुन्छन्, रिजल्ट कहिले, सबै जानकारी यसै भिडियोमा समेट्नेछौँ। हजुरहरूले डिबी लोटरी 2026 को फर्म भर्नु भएको छैन भने यसै भिडियोको डिस्क्रिप्सन साथै टिकटकको बायोमा हाम्रो वाट्सएप नम्बर रहेको छ, मेसेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। फर्म भर्ने समय धेरै नभएको साथै पछि सर्भरले समेत काम नगर्ने हुँदा समयमै मेसेज गर्नुहोला। अहिले सन् 2024मा भरेको डिबी लोटरीको रिजल्ट अबको 6 महिनापछि अर्थात् सन् 2025 को मे पहिलो हप्ता आउने गर्छ। रिजल्ट आइसकेपछि डिबी पर्यो भन्दैमा अमेरिकाको भिसा लाग्ने फिक्स्ड हुँदैन। केस नम्बर कति छ, डकुमेन्ट, इन्टरभ्यू, मेडिकल सबै कुराहरूले भिजा लाग्ने नलाग्ने निर्धारण गर्छ। रिजल्ट आइसकेपछि यदि तपाईँ सेलेक्ट हुनुभयो भने तपाईँहरूले DS-260 फर्म भर्नुपर्ने हुन्छ। DS-260 फर्म पनि पूर्ण निशुल्क हुन्छ, तर यो DS-260 फर्म भर्दै गर्दा धेरै कुराहरूको ख्याल गर्नुपर्छ। तपाईँहरूसँग कम्प्युटर साथै इङ्ग्लिस ल्याङ्ग्वेजको राम्रो ज्ञान छ भने आफैले फर्म भर्दा पनि हुन्छ। यदि छैन भने डिबी सेन्टर वा डिबी परेर अमेरिका पुगेका साथीहरूको सहयोग लिँदा राम्रो हुन्छ। रिजल्ट आएको 10 दिनभित्र तपाईँहरूले आवश्यक डकुमेन्टहरू जस्तै पासपोर्ट, पुलिस रिपोर्ट, एजुकेसनल सर्टिफिकेट लगायत कुराहरू तयार पार्नुहोला र 10 दिनपछि जति सक्दो छिटो DS-260 फर्म भर्नुहोला। यो DS-260 फर्म भरिसकेपछि बल्ल तपाईँहरूको सेकेन्ड लेटर आउने गर्छ। यो प्रक्रियासम्म तपाईँहरूको फर्म भर्दा, पुलिस रिपोर्ट बनाउँदा, पासपोर्ट बनाउँदा सामान्य खर्चहरू मात्र हुने गर्छ। सेकेन्ड लेटर आइसकेपछि बल्ल तपाईँहरूले मेडिकल गराउनुपर्छ। मेडिकल गराउँदा एकजनाको 30,000 नेपाली रुपैयाँ जति लाग्ने गर्छ। मेडिकल पास भइसकेपछि इन्टरभ्यू हुन्छ। इन्टरभ्यूमा जानु अघि तपाईँहरूले $330 अर्थात् अहिलेको नेपाली रुपैयाँ लगभग 42,000 बुझाउनुपर्छ। यो पैसा तपाईँहरूले अमेरिकन गभर्मेन्टलाई भिजा, इन्टरभ्यू लगायतको लागि दिने हो। यदि भिजा रिजेक्ट भयो भने पनि यो पैसा फिर्ता हुँदैन। इन्टरभ्यू सजिलो हुने गर्छ। सामान्य इङ्ग्लिस बोल्न सक्नेहरू इन्टरभ्यूमा पास हुने गर्छन्। त्यसपछि यदि तपाईँ इन्टरभ्यूमा पास हुनुभयो र तपाईँले पेश गरेका सबै डकुमेन्टहरू सही छन् भने तपाईँहरूले बुझाएको पासपोर्टमा भिजाको स्ट्याम्प लगाएर आउने गर्छ। भिजा लागिसकेपछि एउटा छुट्टै खर्च ग्रिन कार्ड एप्लाई गर्दा पनि हुने गर्छ। त्यसको लागि $220 तिर्नुपर्ने हुन्छ। यी सबै प्रोसेसहरू भइसकेपछि मात्र तपाईँहरूले अमेरिका जानको लागि प्लेन टिकट काट्नुपर्ने हुन्छ। प्लेन टिकट काट्दा टिकटको कस्ट पनि समयअनुसार फरक पर्न सक्छ। प्लेन टिकटको कस्ट 90,000 देखि 1,50,000 सम्म हुन्छ। हामीले माथि उल्लेख गरेका सबै खर्च जोड्ने हो भने तपाईँहरूको लगभग 4 लाख नेपाली रुपैयाँ डिबी परिसकेपछि अमेरिका पुग्नको लागि लाग्ने अफिसियल खर्च हुन जान्छ। अन्त्यमा यदि हजुरहरूलाई डिबी लोटरी 2026 को लागि अनलाइन फर्म भर्नु परेमा यसै भिडियोको डिस्क्रिप्सन साथै टिकटकदेखि हेर्दै हुनुहुन्छ भने प्रोफाइलको बायोमा रहेको हाम्रो वाट्सएप नम्बरमा मेसेज गर्नुहोला, हामी फर्म भर्न सहयोग गर्नेछौँ। धन्यवाद।